फेरि कम्युनिस्टको पछि लागेर हिन्न नपर्ने गरी छलफल गरौं शेखर कोइराला सिके राउत कापीको गातामा रकेट देखि अमेरिकाबाट मिसाइल ल्याएको भन्ने आशंका शेखरको प्रश्न कांग्रेसको भोट घट्दो छ कहिलेसम्म कम्युनिस्टको पछाडी लाग्ने पत्रकारिताको प्रवर्धन बिना लोकतन्त्र स्थायित्व हुँदैन पोर्चुगल पठाउने भन्दै 8 लाख ठगी गर्ने व्यक्ति पक्राउ 104 किलोमिटर छिचोल्न 25 घण्टा लाग्यो मेलम्ची खाने पानी आयोजनामा भ्रष्टाचार पूर्व सचिव भीम उपाध्याय सहित 15 जना विरुद्ध मुद्दा दायर चुनावी गठबन्धन नगर्ने विषय हटाउन महामन्त्रीलाई देउवाको दबाब थापाले दिए चुनौती इटहरीको जनता माविमा विज्ञान प्रयोगशाला मेलम्ची परियोजनामा पौने 7 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको अभियोग दर्ता अन्तर्देशीय सीमा नदीको विषयलाई समुदाय स्तरमा लैजान माग सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहरिएका माओवादी नेता पुरीलाई 4 करोड जरिमाना गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावप्रति संस्थापन पक्षको असन्तुष्टिका 3 कारण मेलम्ची आयोजनामा भ्रष्टाचार भीम उपाध्याय सहित 18 जना विरुद्ध 6 अर्ब बिगो माग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको खुलासा सहकारी ऐन बनाउन खोज्दा मन्त्री सांसद र कर्मचारीले मलाई घेरे एकीकृत शक्ति निर्माण गर्ने महत्त्वको उद्घोष विभिन्न शक्तिहरूसँग छलफल प्रारम्भ गरे मन्त्री ज्वालालाई राजीनामा दिन सांसदहरूको दबाब के मन्त्रीले देलान्तर राजीनामा गठबन्धन नगर्ने महामन्त्री थापाको प्रस्तावप्रति संस्थापन पक्षको असन्तुष्टि यस्ता छन् कारणहरू सुशासन मेरो नारा मात्र होइन संकल्प हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाँदरले पुर्याएको क्षतिको राहत दिने व्यवस्था मिलाउने प्रधानमन्त्री प्रचण्डको जिकिर कुर्सी हल्लिने डर हुन्थ्यो भने भ्रष्टाचार छानबिन सुरु नै हुने थिएन प्रधानमन्त्री प्रचण्डको जिकिर संसदमा प्रचण्डले भने कुर्सी हल्लिने डर मलाई बिल्कुलै छैन प्रकाश ज्वालालाई फिर्ता बोलाउने बारेमा आन्तरिक छलफलमा एकीकृत समाजवादी पार्टी पैसा नपाएपछि चितवनका किसानले सडकमै दुध पोखे बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर दोषीलाई कारवाही गरिने प्रधानमन्त्री प्रचण्डको जिकिर प्रतिबद्धता कार्यान्वयनको सुनिश्चितता भए टिकटक खोल्न सकिन्छ प्रधानमन्त्री प्रचण्डको जिकिर टिकटक प्रतिबन्धको व्यावहारिक कार्यान्वयनमा सुनिश्चितता भए पुनः खुल्ने जिकिर मधेसका मुख्यमन्त्री यादवले तेस्रो पटक पाए विश्वासको मत मन्त्री ज्वालालाई राजीनामा दिन संसदहरूले दबाब दिँदै मन्त्री ज्वालाले राजीनामा देलान् कि नदेलान् सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहरिएका माओवादी नेता पुरीलाई 4 करोड रुपियाँ जरिमाना माओवादीको आरोप मधेसमा जसपाको एकल सरकार जस्तै भयो बिपी प्रतिष्ठानको गेट भत्काउने 2 जना पक्राउ र समाजवादी मोर्चाको संयोजकमा नेकपा महासचिव विप्लव नियुक्त विप्लव बने समाजवादी मोर्चाका संयोजक समाजवादी मोर्चाका संयोजक बन्दै विप्लवले भने यस्तो महासमितिमा पेश गर्ने गगन र विश्वप्रकाशको प्रस्तावमा कतिपय कुरामा देउवाको असहमति र आपत्ति र प्रचण्डलाई केपी शर्मा ओलीको प्रश्न 70 वर्ष लागिसक्नुभयो कहिले सच्चिनुहुन्छ अध्यागमन विभागका महानिर्देशकलाई भ्रष्टाचारको मुद्दा दायर दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूलाई नेपाली खबर टिभीमा सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसहित उपस्थित भइसकेका छौँ कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला दर्शकबिन तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला दर्शकबिन तपाईँहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईँहरू रेगुलर हेर्ने गर्नुहुन्छ कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफूहरू सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भने पार्टी नेतृत्वलाई प्रश्न गरेका छन् महासमिति बैठकको पूर्व सन्ध्यामा कार्यकर्तामा आयोजित चियापान तथा जिल्ला जिल्लामा पार्टीका साथीहरूले आफूलाई सो प्रश्न गरेको भन्दै यसको जवाफ भोलिदेखि सुरु हुने महासमिति बैठकमा दिन ध्यान आकर्षण समेत गराएका छन् काङ्ग्रेसको भोट कति प्रतिशतले घटेर गइराखेको छ कम्युनिस्टसँग यसै गरी एकता गर्दै जाने र चुनावमा मिल्दै जाने हो भने नेपाली काङ्ग्रेस पार्टी नै धराशायी हुने उनले जिकिर गरेका छन् काङ्ग्रेसको भोट
भोट प्रतिशत घट्दै गइरहेको कम्युनिस्टहरुको पछि लागेर हिन्ने अवस्थाको अन्त्य हुने गरी गम्भीर रूपमा छलफल गर्नुपर्ने उनको भनाई रहेको छ। जनमत घटिरहेको बेला सरकारमा बसेका छौं भनेर पार्टीले खुशी हुनुपर्ने कुनै कारण नभएको उनले दोहोर्याउँदै निर्वाचन प्रणालीमा सुधार ल्याउने विषयमा पनि महासमिति बैठकमा छलफल गर्नुपर्ने जनाएका छन्। नेता कोइरालाले भने यस पटकको दस्तावेजमा पनि के छ, हामीले स्थानीय तहमा प्रदेशमा र केन्द्रमा हामी सरकारमा छौं बहुमतमा छौं चारैतिर तर हाम्रो भोट प्रतिशत घट्दै गइरहेको अवस्था छ त्यो किन घट्यो भन्ने कुरा अत्यन्तै गम्भीर छ। आज यो ठीक लाग्ला हामीलाई के भने सरकारमा छदैछौ भनेर ठीक लाग्ला तर भोलि हाम्रा सन्ततिले हामीलाई सोध्ने छन् कि छैनन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। भोट प्रतिशत 34-35% घट्दा घट्दै 27% आएको छ क्यारे हाम्रो 7.5% भोट घटेको छ यो किन घटिराखेको छ भनेर हामीले विश्लेषण गरिराखेका छैनौ। हामी केमा रमाइराखेका छौँ भने केन्द्र सरकारमा नेतृत्वमा हामी छौँ भनेर हामी खुसी भएका छौँ। 10 मन्त्रालय त हामीसित छ यो कुरालाई तपाईँ महासमितिका साथीहरूले अत्यन्तै गम्भीर रूपले छलफल गर्नुहोला उनले जनाएका छन्। मुलुकको अर्थतन्त्रको सूचाङ्क राम्रो छ भनेर प्रधानमन्त्री स्वयंले भने पनि जनताले यस्तो अनुभूति गर्न नसकेको जिकिर गरेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व महासचिव सहित 15 विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। मेलम्ची खानेपानी आयोजनाको निर्माण कम्पनी सिएम सुईलाई काम नै नगरी भुक्तानी गरेको पाइएकाले परामर्शदाता तथा निर्माण कम्पनीमाथि सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको पाइएकाले मुद्दा दायर गरिएको आयोगले जनाएको छ। आयोगका पूर्व सचिव सञ्जय विश्वशर्मा विरुद्ध 6,97,83,187 रुपियाँ, सहसचिव मुकुन्द प्रसाद पौडेलको विरुद्ध पनि समान बिगो दावी गरिएको छ भने खानेपानी मन्त्रालयका तत्कालीन सचिव भीमप्रसाद उपाध्याय विरुद्ध 4,11,34,279 रुपियाँ बराबरको बिगो दावी माग गरिएको छ। खानेपानी मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर विरुद्ध 60,49,19,884 रुपियाँ बराबरको बिगो दावी गरिएको छ। मेलम्ची खानेपानी विकास समिति तत्कालीन बोर्ड सदस्य रुद्रसिंह तामाङ विरुद्ध 11,09,17,458 रुपियाँ बराबरको बिगो दावी गरिएको छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य चन्द्रबहादुर थापा विरुद्ध 71,85,37,634 रुपियाँ, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घनश्याम भट्टराई विरुद्ध 22,75,19,896 रुपियाँ बराबरको बिगो दावी गरेर मुद्दा दायर गरिएको छ। मेलम्ची खानेपानी विकास समिति तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा विरुद्ध 32,35,61,663 रुपियाँ बराबरको बिगो माग दावी गर्दै आज विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन कार्यकारी निर्देशक सूर्यराज कणेल विरुद्ध 79,08,98,285 रुपियाँ, समितिका तत्कालीन उपसचिव फणिप्रसाद नेउपाने विरुद्ध 32,35,61,663 रुपियाँ, लेखा अधिकृत रामचन्द्र नेउपाने विरुद्ध 32,35,61,663 रुपियाँ बराबरको बिगो दावी माग गरिएको छ। त्यस्तै उता महासमिति बैठकमा प्रस्तुत गर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको साङ्गठनिक प्रस्तावमा उल्लेख कतिपय विषयप्रति सभापति शेरबहादुर देउवा र उनी पक्षका नेताहरूले आपत्ति जनाएका छन्। खास गरी भविष्यमा अबाधिक निर्वाचनमा काङ्ग्रेसले निर्वाचन पूर्व गठबन्धन नगर्ने प्रस्तावलाई लिएर सो पक्षले आपत्ति जनाएको हो। तसर्थ महामन्त्री थापालाई प्रतिवेदनका यी विषय लगायत विषयमा परिमार्जन गर्न दबाब दिइरहेको छ। थापाको प्रस्तावमा भनिएको छ, हामी सङ्कल्प गर्छौँ कि नेपाली काङ्ग्रेसले भविष्यमा हुने आबाधिक निर्वाचनमा निर्वाचन पूर्व गठबन्धन फ्री इलेक्सन एलायन्स गरेर अब कोहीले आफ्ना मतदाता र अन्य दलको कुनै चुनाव चिन्हमा मत हाल्ने अवस्था सिर्जना गर्ने छैन। थापा पक्षले काङ्ग्रेस प्रति आस्थावान मतदातालाई रुखमै भोट हाल्न पाउने अवस्था सिर्जना गर्ने प्रस्तावको रूपमा यसलाई व्याख्या गरेको छ। संस्थापन पक्षले भने अहिले गठबन्धनका दलहरूबीच रहेको विश्वासको वातावरण बिगार्ने प्रस्तावको रूपमा अर्थ्याएको बताएका छन्। यही कारण पनि देउवाले थापासँग आइतबार यस विषयमा छलफल गरेका छन् तर महामन्त्रीको सो प्रस्ताव परिमार्जन हुने सम्भावना न्यून रहेको उनी पक्षका नेताहरूले बताएका छन्। प्रस्तावमै परिमार्जन भएको खण्डमा पनि कुनै न कुनै रूपमा सो विषय उपसमिति र महासमितिमा प्रवेश गर्ने उनको भनाइ रहेको छ। थापा र संस्थापन पक्षका कतिपय नेताहरूसँगको छुट्टा छुट्टी कुराकानीको आधारमा गठबन्धनको विषयमा महामन्त्रीको प्रस्तावित उल्लेख विषयप्रति संस्थापन पक्षले आपत्ति व्यक्त गर्नुमा मुख्य तीन कारण रहेको देखिएको छ। सार्वजनिक भएकै विषय हो, गठबन्धनका प्रमुख तीन दलहरू काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादीका नेता त्रेय शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति बने को सब
नेपाल प्रधानमन्त्री बन्ने छन् त्यसपछि शेरबहादुर देवा प्रधानमन्त्री बन्ने आलोपालोको कुराकानी भएको छ महामन्त्री को प्रस्तावले गठबन्धन दलहरू बीच अविश्वास सुधारणा गर्ने संस्थापन पक्षको बुझाइ छ भने कांग्रेसको गठबन्धन नगर्ने निर्णय लिने भए माओवादी केन्द्रले पनि कांग्रेससँगको सम्बन्धमा पुनर्विचार गर्ने र एमालेसँग मिल्ने सो पक्षको अनुमान छ यसो भयो भने प्रचण्डलाई गठबन्धन फेर्नुपर्ने कारण पनि प्राप्त हुने र देवाको प्रधानमन्त्री बन्ने सम्भावना पनि टर्ने हुन सक्छ प्रचण्डले व्यक्तिगत हितलाई केन्द्रमा राखेर सहजै गठबन्धन परिवर्तन गर्ने विगत घटनाक्रमले भएकाले कांग्रेसलाई बहाना नहुने तर्क संस्थापन पक्षको रहेको छ चुनावी गठबन्धन पछि कांग्रेसको ठूलो पंक्ति सहमत छैन चुनावी गठबन्धनले पार्टीमा कुनै नेता कार्यकर्ता उम्मेद्वार बन्ने सम्भावना मात्रै टरेको छैन कांग्रेसप्रति आस्थावान कुनै कार्यकर्ता नेताहरूले पार्टीको चुनाव चिन्ह रुखमा समेत मतदान गर्न पाएका छैनन् त्यसैले चुनावको बेलामा रुखमा भोट हाल्न पाउनुपर्ने माग कांग्रेसभित्र कतिपयले उठाउने गरेका छन् त्यस्तै उता प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी तथा सत्ता पक्षका सांसदहरू बीच सवाल जवाब भएको छ संसदको नियमित तालिका अनुसार आज प्रधानमन्त्री प्रचण्डले सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुभएको छ बैठकमा सुरुमै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका सांसदहरूले ललितपुरको बालकुमारी घटनामा परेको गोली लागेर दुईजनाको ज्यान गएको घटनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएकाले उल्लेख गर्दै उहाँलाई तत्कालै बर्खास्त गर्न माग गरेका थिए उनीहरूले सरकारले नै बनाएको समितिको छानबिनले दोषी देखाएको मन्त्रीले समर्थन गरेर प्रधानमन्त्रीले कुन सुशासनको कुरा गरेको भनेर प्रश्न समेत सोधेका छन् संसदहरूलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारवाही गरिने बताउनु भएको छ प्रचण्डले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आज मात्रै आफूले प्रतिवेदन बुझ्ने बताउनु भएको छ गएको पुष 13 गते बालकुमारीमा कोरियन भाषा परीक्षा दिने युवा र प्रहरी बीच झडप हुँदा दुईजना युवाको ज्यान गएको थियो बालकुमारी घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले यातायात मन्त्री ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाइ सकेको छ यस्तै आजको बैठकमा सांसदहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विभिन्न प्रकरणमा बयान लिन बोलाएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत गौतम बुद्धको समाधि स्थलको जग्गा भाडामा दिने निर्णय गरेका पर्यटन मन्त्री सुदन किराँतीको पनि राजीनामा माग गरेको छ नेकपा एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले सुशासनको नारा जप्दै हिँड्ने तर भ्रष्टाचारको आरोप लागेका मन्त्री राखेर बेइमानी गरेको आरोप लगाउनुभयो जवाफमा प्रधानमन्त्री प्रचण्डले विगतका सरकारले आँट नगरेको भ्रष्टाचारका फाइल खोलेर दावी गर्नुभयो ललित निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान त्यही सरकारले नै थालेको र अदालतले फैसला समेत गरिसकेको उहाँले बताउनु भएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी विरुद्ध मुद्दा दायर भएको र 60 किलो सुन प्रकरणमा आरोपीहरू पक्राउ परिसकेको लगायतका उदाहरण दिँदै उहाँले आफूले प्रधानमन्त्री पद के हुन्छ भन्ने ध्यान नदिई सुशासनको पक्षमा काम गरेको दावी गर्नुभएको छ तर आफ्नै पार्टीकी नेत्रीलाई समेत छोडेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन् त्यस्तै सांसदहरूले बालकुमारी घटनामा जोडिएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले सरकारले गठन गरेको छानबिन समितिले मन्त्री ज्वालालाई दोषी देखाएकाले उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन् मन्त्री ज्वालाले राजीनामा नदिए प्रधानमन्त्रीले तुरन्त पदबाट बर्खास्त गर्नुपर्ने सांसदहरूको माग रहेको छ सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले मन्त्री ज्वालाको गल्ती प्रमाणित भइसकेको भन्दै नैतिकताको आधारमा पदमा बसिराख्न नमिल्ने बताए उनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि अख्तियारको छानबिनमा परेको भन्दै उनले पनि राजीनामा दिनुपर्ने जनाएका छन् त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटकको प्रतिबद्धता व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भए पुनः सञ्चालन ल्याउन सकिने बताएका छन् आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद गणेश पराजुलीले गरेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले टिकटक पुनः सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिले नेपालमा आएर सम्बन्धित निकायसँग छलफल समेत गरेको र उनीहरूले व्यक्त गरेको प्रतिबद्धताको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसले पुनः सञ्चालनमा ल्याउन सकिने बताएका छन् सामाजिक सञ्जालको रूपमा प्रयोग भइराखेको टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर पर्ने माध्यम भएको र यसलाई नियमन नगरिएको भन्ने जनगुनासोलाई मध्यनजर गरी 2080 कार्तिक 27 गते मन्त्री परिषदको निर्णयबाट तत्कालका लागि रोक लगाइएको छ यसबीचमा उक्त कम्पनीले सरकारले सामग्री नियमन फोर्मेन्ट अफ कन्ट्याक्ट स्थापना डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरेको छ पुनः सञ्चालनमा ल्याउन कम्पनी प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायसँग छलफल समेत गरेका छन् टिकटकले व्यक्त गरेको प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा
यसले कुनै संशोधन ल्याउन नसकिने होइन। सामाजिक सञ्जालको प्रयोग नियमन सम्बन्धी विधेयकको मसौदा तयार भई संघीय संसदमा पेश गर्न लागिएको छ। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने पछिल्ला दिनहरूमा नेपालमा सूचना प्रविधिको क्षेत्रमा उल्लेखनीय मात्रामा जनशक्ति वृद्धि भएको छ। यस क्षेत्रमा आफै तत्परता हजारौं युवाहरूको एक वर्ष करिब 1 खर्ब रुपैयाँ स्वदेशमा ल्याउँदैछन्। सरकारले सूचना तथा प्रविधि क्षेत्रको अवरोधका सबै गाँठा फुकाउनेछ र अर्थतन्त्रमा सूचना प्रविधि क्षेत्रको योगदान गुणात्मक रूपमा बढाइने जनाइएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका भौतिक योजना तथा निर्माण मन्त्री प्रकाश ज्वालालाई फिर्ता बोलाउने कि नबोलाउने भन्ने बारे सो पार्टीभित्र आन्तरिक छलफल सुरु भएको छ। बालकुमारी घटनामा मन्त्री ज्वाला नै दोषी ठहर भएपछि उनलाई चौतर्फी आलोचना र राजीनामाको माग भएको छ। गत पुस 13 गते दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनाको जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले मन्त्री ज्वालाल सहित तीनजनालाई दोषी ठहर गरेपछि पार्टीभित्र मन्त्री ज्वालाबारे आन्तरिक छलफल सुरु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा समेत प्रतिपक्षका सांसदले मन्त्री ज्वालाको राजीनामा र कारबाहीको माग गरेपछि एकीकृत समाजवादी थप दबाबमा परेको छ। तर सो पार्टीले अहिले नै मन्त्री ज्वालाबारे केही निर्णय गरिन सकेको जनाएको छ। अहिले केही निर्णय भएको छैन, हामी आन्तरिक छलफलमा छौँ। ज्वालामाथि राजनीतिक चौतर्फी दबाब छ, पार्टीले के गर्दैछ भन्ने रातो पार्टीको प्रश्नमा उपाध्यक्ष परमेश हमालले भने हामी छलफलमा छौँ, तर पहिला आयोगको रिपोर्ट पनि हेर्छौँ। प्रधानमन्त्री पुष्पकमलदाल प्रचण्डले पनि बालकुमारी घटनामा जोडिएको मन्त्री ज्वालाबारी जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरेर थप कारवाही प्रक्रिया अगाडि बढाउने बताएका छन्। मेरो प्रस्तावमा प्रस्तावित समिति बनेको छानबिन समितिले प्रतिवेदन दिएको छ, तर मैले हेर्न पाएको छैन। आजै मैले प्रतिवेदन बुझ्दैछु र क्याबिनेट पनि आजै छ। प्रचण्डले संसदमा बालकुमारी घटनाबारे जवाब दिँदै भने अध्ययन गरेपछि आवश्यक कारवाही गरिने जनाएका छन्। त्यस्तै उता चितवनमा दुध उत्पादन किसानहरूले दुधको रकम भुक्तानी र वितरण सहजीकरणको माग गर्दै भक्तपुरको केन्द्रीय बस पार्क चोकमा दुध पोखेर आन्दोलनमा उत्रिएका छन्। उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुध तथा दुधजन्य पदार्थको भुक्तानी नपाएको भन्दै किसानहरूले सडकमै दुध पोखेर विरोध जनाएको देखिएको छ। चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घको आह्वानमा जिल्लाका विभिन्न सहकारीमा आबद्ध भएको किसानहरूले दुध पोखेका थिए। उनीहरूले सडकमै प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि किसानहरू फेरि सडकमा नारा लगाउँदै केन्द्रीय बस टर्मिनल चोकमा पुगेर दुध पोखेको जनाइएको छ। त्यस्तै समाजवादी मोर्चाको संयोजकमा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवलाई तोकिएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समाजवादी मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकिएको छ। यसअघि मोर्चाको नेतृत्व एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गरेका थिए। मोर्चामा चार महिनामा आलुपालु नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। उनले बैठकमा समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षा गर्ने भएको बताएका छन्। मोर्चाले गरेको कमी कमजोरीलाई सच्याएर अगाडि बढ्ने र छिट्टैहरूको बैठक बस्ने सहमति भएको उनले बताए। अहिलेसम्म 58 जिल्लाका समाजवादी मोर्चाको संयोजन समिति गठन भएको र देशको प्रमुख सहरमा जनपरिचालनको कार्यक्रम आयोजना गरिने पनि महासचिव गुरुङले बताएका छन्। मोर्चा जति गतिशील र प्रभावकारी बनाउनु पर्ने हो त्यो हुन सकिरहेको छैन भन्दै आगामी दिनमा अझ शक्तिशाली र प्रभावकारी रूपमा अगाडि बढाउनु पर्छ भन्ने बारेमा छलफल भएको उनले उल्लेख गरेका छन्। माओवादी केन्द्र जसपा एकीकृत समाजवादी र नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाको शीर्ष नेताहरूले गत असार 4 गते मोर्चा घोषणा गरेका थिए।